मान्य सदस्यहरु प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरु अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरुको लागि एक मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य विशेष के छ होला त्यस्तो माइक सभामुखले रुलिङ गर्नुभएको थियो प्रधानमन्त्रीलाई जवाफको लागि त त्यो जवाफको चाहिँ अहिले समय तोक्नुहुन्छ होला भन्ने लागेको थियो। शून्य समयबाट सुरु भएको हुनाले त्यो जवाफ आउँछ कि आउँदैन? मान्य सदस्य आज शून्य समय पछाडि शून्य समयमा पनि उठेका कतिपय कुराहरू हुन सक्लान् भन्ने ध्यानमा राखेर शून्य समय पछाडि प्रधानमन्त्रीज्यूले बोल्ने कार्यक्रम राखिएको जानकारी गराउँछु। धन्यवाद। ल मान्य सदस्यहरू सर्वप्रथम बुद्धिमान तामाङ शून्य समय सुरु हुन्छ। सभामुख महोदय, यो धादिङ नेत्रवती डब्जङ गाउँपालिका वार्ड नम्बर 4 तमै निवासी पालमन थापा मगर र सोलुखुम्बु जिल्ला निवासी भुवन श्रेष्ठ विगत 5 वर्षदेखि दुबईको शारजा केन्द्रीय कारागारमा कर्तव्य जान मुद्दामा कैदी जीवन बिताइरहेको छ। दुवैजनालाई फाँसी वा ब्लड मनी रु 50 लाखको प्रति व्यक्ति तल्लो र माथिल्लो दुवै अदालतले फैसला गरेको छ। दुवैजनाको आर्थिक अवस्था ज्यादै नै कमजोर रहेको बुझेको छ। यदि आजको मितिबाट 1 महिनाभित्र ब्लड मनी नबुझाएको खण्डमा फाँसी दिने निश्चित भइसकेको छ। त्यसकारण नेपाल सरकारले तु ब्लड मनी बुझाई ती दुवैजना युवकको ज्यान जीवन बचाइदिनु हुन म जोरदार नेपाल सरकारसँग माग गर्छु। धन्यवाद। मान्य सदस्य श्री भीम प्रसाद आचार्य। सम्मान्य सभामुखज्यू, नयाँ सरकार आएको छ। हामी यो सत्तापक्ष र प्रतिपक्षका साइडहरू परिवर्तन भएका छन्। नयाँ सरकारका सम्पूर्ण प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई म बधाई दिन चाहन्छु। आज देश ठुलो आर्थिक मन्दीमा छ अनि विकास निर्माणका कामहरू पूर्वाधारका कामहरू अगाडि बढ्न सकेको अवस्था छैन। सुशासनको अवस्था पनि छैन। शिक्षा क्षेत्र धेरै भद्रगोल छ। अरू क्षेत्र पनि त्यस्तै छ। यो सरकारले अविलम्ब देशको आर्थिक सङ्कट समाधान गर्दै सम्पूर्ण क्षेत्रलाई गति दियोस् भन्ने म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री महेश कुमार बर्तौला। सम्मान्य सभामुख महोदय, यति बेला नेकपा एमाले सहितको सहभागितामा नयाँ सरकार बनेको छ। हाम्रा आसनहरू परिवर्तन भएका छन्, हाम्रा भूमिकाहरू फेरिएका छन्, तर देशप्रतिको जवाफदेहिता हाम्रो फेरिएको छैन। जनताप्रतिको कर्तव्य यसमा बदलाव आएको छैन, यसमा सरेको छैन। त्यसकारण यो सरकारले देश र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ। यो सरकारले विकास, समृद्धि, सुशासन र सामाजिक न्यायलाई ध्येय बनाएर काम गर्नुपर्छ। यो सरकार लुलाउने छुट छैन, यो सरकारलाई कमजोर हुने छुट छैन, यो सरकारलाई असफल हुने छुट छैन। यो सरकारले समग्र देशको हितको पक्षमा काम गर्ने सामर्थ्य राख्नुपर्छ। हिँड्दा हिँड्दै काँध गल्यो भने पनि काँध फेर्ने छुट यो सरकारलाई छैन। हिँड्दा हिँड्दै आफ्नै भारीले थिचिने अवस्थाको त्यो वातावरण बनाउने अवस्था पनि यो सरकारलाई छैन। हिँड्दै हिँड्दै फतक्कै आफै गलेर। मान्य सदस्य श्री माधव सापकोटा।
सर्वप्रथम म पुनर्गठित मंत्रिमंडल का सम्मान्य प्रधानमंत्री लगायत सब मान्य सदस्य सफल कार्यकाल को हार्दिक शुभकामना व्यक्त करना चाहन्छु। आज आम जनता ने निराशा बोकी राखेका छन्। नया मंत्रिमंडल ने जनता आशावादी बनाउँदै अनुभूत गर्ने गरिकन कामहरुको सम्पादन गर्नेछ। यस अर्थमा पनि मेरो फेरि पनि शुभकामना छ। सँगै नौवटा रुग्ण र बन्द भएका उद्योगहरु तत्काल सञ्चालन गर्न सकिने स्थितिमा छ। सम्माननीय सभामुख मार्फत ओरेन म्याग्नेसाइट लगायतका नौवटा रुग्ण र बन्द रहेका उद्योगहरु सञ्चालनका निमित्त म मूलत अर्थमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। लाल सलाम। माननीय सदस्य श्री मीना तामाङ। सभामुख महोदय, आज सदनमा सत्तापक्ष र प्रतिपक्ष फेरबदल भएको छ, नयाँ मन्त्रीमण्डल बनेको छ। त्यसैले प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यूहरू र मन्त्रीज्यूहरूमा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। नयाँ मन्त्रीमण्डलबाट यस गरिमामय सदनबाट अनुमोदन हुने गरी अन्तरिम संविधान 2063 को प्रस्तावनाको मर्म सम्बोधन हुने गरी संविधान 2072 को प्रस्तावनामा सशस्त्र सङ्घर्ष भन्दा अगाडि जनयुद्ध भन्ने शब्द थप गरियोस् र नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन जनयुद्ध विभिन्न मुक्तिकामी सङ्घर्ष र त्याग बलिदानको उच्च सम्मान गरियोस्। प्रक्रिया पुगेका तर छुटेका शहीद र बेपत्ता योद्धाहरूलाई समेटेर छिटोभन्दा छिटो राष्ट्रिय शहीद घोषणा गरियोस्, परिवारमा सम्मान गरियोस्। साथै 2072 को संविधान रक्षा, प्रयोग, विकास र आम नागरिकको हक हित अधिकारसँग जोडेर कार्यान्वयन गर्न सदन मार्फत सरकारको ध्यान आकर्षण गर्दै सम्मान्य सभामुख महोदय, मुलुकको राजनीतिक र खास गरेर सत्ताको परिवेश परिवर्तन भएको छ। एउटा राजनीतिक गठबन्धन भत्काइएको छ र अर्को गठबन्धन निर्माण भएको छ। सत्ता समीकरण फेरिएको यस अवस्थामा यसको प्रभाव यो सम्मानित सदनमा पनि अभिव्यक्त भएको छ। अहिले हाम्रा बेन्चहरू, सिटहरू परिवर्तन भएका छन्, तदनुरूप हाम्रा भूमिका पनि परिवर्तन भएका छन्। अहिलेको राजनीतिक घटनाक्रमका बारेमा, पछिल्लो समयमा विकसित राजनीतिक घटनाहरूको बारेमा र परिवर्तित राजनीतिक अवस्थाका बारेमा नेपाली काङ्ग्रेसका आफ्ना धारणाहरू छन्। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिले यसका बारेमा निर्णयहरू गरेका छन् र हामीले आज नै नेपाली काङ्ग्रेस संसदीय दलको कार्यसमितिको बैठक र संसदीय दलको बैठक गरेर पनि अहिलेको वर्तमान परिस्थितिका बारेमा हामीले केही निर्णयहरू गरेका छौँ। म परिवर्तित राजनीतिक घटनाको सन्दर्भमा हाम्रा पार्टीका धारणा, मेरा धारणा, पार्टीका निर्णय र दलका निर्णय सम्मानित सदनमा राख्न अनुमति चाहन्छु। अर्को बहस गर्छन्, काममा भ्रष्टाचार गर्छन्, ठुला सम्पत्तिहरू, उच्च पदहरू, उच्च सम्मानहरू असत्य बोल्नेहरूको पारितोषिक स्थान छन्। सर्पले सर्पको खुट्टा देख्छ भने चाहिँ गठबन्धन फेरबदल हुनुमा कुन विदेशीको हात छ शासक दलहरूलाई जरुर थाहा हुनुपर्छ, खुलासा गर्नु जरुरी छ। उथलफुथल भनेको मन्त्रीमण्डल पुनर्गठन हुनु होइन, बाहिरबाट घर पुगेपछि लुगा फेर्नु उठलपुठल होइन। मन्त्रीमण्डल पुनर्गठनको उठलपुठल त पञ्चायतकालमा पनि धेरै देखिएको थियो। शिक्षा, रोजगारी, उपचारको लागि जिल्लाबाट नेपालीहरू प्रदेश र सङ्घको राजधानी आउन नपर्ने, प्रदेश प्रमुखहरूको बजेट र अधिकार नपाएको गुनासो गर्न नपर्ने, स्थानीय तहमा स्वायत्तता र विकेन्द्रीकरणसहित काम गर्न पाउने, जिल्ला जिल्लामा सहर विकास गरी देशको सन्तुलित विकास गर्ने अवस्था भए मात्र मन्त्रीहरू हेराफेरीमा सर्वसाधारणको चासो हुनेछ। मित्र ब्याज पीडितलाई घर जग्गा दिएर पनि नपुग्ने गरी गराइएको जाली कागज खारेज हुनु पर्यो, सहकारी पीडितहरूको बचत ठग सञ्चालकहरूबाट फिर्ता हुनु पर्यो, दुध किसानलाई